फर्स्ट लॉ फर्स्ट लॉ अफ डिमिनिशिंग मल्टिप्लाई अनि अल्फ्रेड मार्शलले के गरेको हो भन्दा यो कोसनले निकालेको हो। अल्फ्रेड मार्शलले अझै यसलाई बढी एक्सप्लेन गरेर अनि डेभलप गरेर पपुलर चाहिँ अल्फ्रेड मार्शलले बनाएको हो क्या यो ललाई। त्यही भएर यसलाई कुनै पनि बुकमा हामीले हेर्दाखेरि कुनै पनि तिमीले यो ललाई हेर्छौ भने पहिला डेभलप बाई एचएस गोसन त्यो अर्को ढुङ्गो कोसन हो अनि सर्टकटमा चाहिँ एचएस गोसन भन्छ है। त्यसो त्यहाँबाट पछाडि चाहिँ डेभलप एन्ड पपुलर पपुलरमै चाहिँ अल्ट्रेन्ट मल भनेर आइरहन्छ है यो कुरा। अनि यसको फर्स्ट ल चाहिँ के हो भन्छौ भने चाहिँ यो सेकेन्ड ल हो भने फर्स्ट ल त हुनु पर्यो नि त होइन। फर्स्ट ल चाहिँ के हुन्छ भने त्यही अस्ति पढिसकेको ल अफ मार्जिनल युटिलिटी हो त्यो डिमिनिसिङ मार्जिनल युटिलिटी त्यो मैले भनिसकेको जस्तो लाग्छ। अब युएलले यसलाई चाहिँ त्यही भएर के भन्छ भने यसलाई चाहिँ के हुन्छ भन्दाखेरि एक्सटेन्सन अफ डिएमयू ल अफ डिएमयू नै भन्छ क्या। डिएमयू भने के हो सर्टकटमा मैले डिएमयू भने डिएमयूको मिनिङ के रहेछ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी है। कतै अब मैले यसरी जहाँ पाएँ त्यही लेख्नु त पाउँदैन तर माथि तिमीले लेखेर ब्र्याकेटभित्र डिएमयू लेखेर अनि कुनै कुनै ठाउँमा रिफर गर्न पाउँछ। त्यही भएर यसलाई चाहिँ के भन्यो भने चाहिँ एक्सटेन्सन अफ ल अफ डिएमयू भन्छ। एकदम राम्रो छ सुन्ने है यसलाई अलिकति कम्प्लिकेटेड छ यो बुझ्नको लागि। अब अस्ति हामीले के पढ्यौँ भन्दाखेरि कुनै पनि कन्ज्युमरले आफूसँग भएको रिसोर्सलाई चाहिँ एउटा मात्र कमोडिटी किन्नको लागि खर्च गर्यो भने चाहिँ के हुँदो रहेछ भनेर पढ्यो होइन। उसले चाहिँ कन्ज्युम गर्दै जाँदो रहेछ जिरो हुँदो रहेछ नेगेटिभ युटिलिटी हुँदो रहेछ होइन। तर ऊ जिरोसम्म तिमीलाई चाहिँ जिरोसम्म जस्तो यदि तिमीसँग पैसा छ र गुड्स मार्केटमा चाहिँ कमोडिटीहरू चाहिँ नम्बर अफ कमोडिटी एभाइलेबल छ भने तिमी एउटै गुड्स कन्ज्युम गरेर चाहिँ जिरोसम्म पुगेर कस्तो होला त पुग्दैन होला होइन। त्यही भएर मान्छेले चाहिँ आफ्नो युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गर्नुको लागि सब्स्टिट्युट गर्न थाल्छ कि यदि मार्केटमा एभाइलेबल छ भने। किनकि पैसा तिरी मलाई चाहिँ यो गुड्सले चाहिँ जिरो युटिलिटी दिने रहेछ भनेर एक्सपिरियन्स गरेर कोही पनि बस्दैन। उसलाई के हुन्छ एउटा लेभलसम्म उसले त्यो गुड्सबाट युटिलिटी लिन्छ अनि त्यो गुड्सभन्दा अब त्यही कन्स्टेन्ट मार्जिनल युटिलिटी अफ मनी त कन्स्टेन्ट छ हो त्यही उसमा बाँकी भएको पैसाले चाहिँ अर्कोबाट त्योभन्दा बढी युटिलिटी लिन खोज्छ अर्कोबाट त्योभन्दा बढी युटिलिटी पाउँछ अनि अब उसले त्यो आफ्नो रिसोर्सलाई चाहिँ सब्स्टिट्युट गरिदिन्छ गुड्सको लागि होइन अर्को गुड्सको लागि चाहिँ सब्स्टिट्युट गरिदिन्छ। त्यही कुरालाई नै एक्सप्लेन गरेको छ यसमा होइन। यो यो थर्ड प्याराग्राफ भनेको त्यही हो हामीसँग चाहिँ रिसोर्स लिमिटेड छ त्यस त्यहाँबाट चाहिँ वर्ड्सहरू चाहिँ धेरै छ भने दुईटा गुड्स चाहिँ कन्ज्युम गर्दा चाहिँ कुनै पनि कन्ज्युमरले दुईटा गुड्स कन्ज्युम गर्दा चाहिँ उसले आफ्नो सेटिस्फ्याक्सनलाई चाहिँ म्याक्सिमाइज गर्नलाई चाहिँ कसरी कन्ज्युम गर्नुपर्ने रहेछ उसले आफूसँग जति रिसोर्स छ त्यसलाई चाहिँ कसरी खर्च गर्नुपर्दो रहेछ आफ्नो सेटिस्फ्याक्सन म्याक्सिमाइज गर्नको लागि भनेर चाहिँ यसले हुन्छ। त्यही भएर यसलाई चाहिँ इक्वी मार्जिनल प्रिन्सिपल ल अफ मार्जिनल युटिलिटी इक्वी मार्जिनल युटिलिटी भन्छ। अनि अब यसले चाहिँ के स्टेट गर्छ भने यो स्टेटमेन्टबाट पढ्दाखेरि यो स्टेटमेन्टबाट बुझ्दाखेरि अलिक कम्प्लिकेटेड लाग्छ के भनेर छ भने रेसियो अफ मार्जिनल युटिलिटी यो माथि केही पनि छैन उसले चाहिँ आफ्नो रिसोर्स कसरी अलोकेट गर्छ अरे भने इन अर्डर टु म्याक्सिमाइज द युटिलिटी युटिलिटी म्याक्सिमाइज गर्नको लागि कुनै पनि ऱ्यासनल कन्ज्युमरले आफ्नो इन्कमलाई कसरी चाहिँ अलोकेट गर्छ अरे भने रेसियो अफ मार्जिनल युटिलिटी टु प्राइस दुईटा गुड्स छ एउटा मोमो होइन एउटा चाहिँ के भन्ने यसलाई एप्पल भन यसलाई चाहिँ ऊ दिनुलाई
अब उसले आफूसँग भएको अब कसैलाई चाहिँ पहिला चाहिँ अझ ओरेन्ज भन्दा बढी एप्पल मनपर्छ अरे, यो एप्पल भयो यो ओरेन्ज भयो, अब उसले चाहिँ कसरी चाहिँ खर्च गर्छ अरे भन्दा, कसरी अलोकेट गर्छ अरे भन्दाखेरि एज पर दिस ल, यो जुन रेसियो अफ मार्जिनल युटिलिटी टु प्राइस भनेको यसको मार्जिनल युटिलिटी हुन्छ नि त एमयु अफ एप्पल, त्यही हो जति पनि हुनसक्छ एमयु अफ ओरेन्ज जति पनि हुनसक्छ डिभाइड बाई यसको प्राइस, डिभाइड बाई यसको प्राइस हो यो इक्वल हुने गरी खर्च गर्यो भने यसको भ्यालु जति आउँछ यसकै इक्वल हुने गरी यसलाई पनि खर्च गर्यो भने चाहिँ यो यसले चाहिँ सेटिस्फ्याक्सनलाई चाहिँ म्याक्सिमाइज गर्न सक्छ अरे भनेर भन्छ, बुझ्यो स्टेटमेन्ट, बुझेको बुझेको छ भने त पहिला अर्को आज मेरो यो घाँटी अलिक क्लियर छैन कि बोल्नु लाग्छ कोरोना होला, हामीले खर्च गर्यो भने हामीसँग भएको टोटल रिसोर्सलाई फेरि हामीले यो लमा हामीले के पढिरहेको छौँ भने हामीसँग रिसोर्स छ त्यो हामीले टोटल्ली खर्च गर्छौँ, त्यो खर्च गरेर चाहिँ कसरी गर्छौँ दुईटा गुड्समा मात्रै खर्च गर्छ फेरि एक गुड्समा हामीसँग दुईटा गुड्सलाई खर्च गर्दाखेरि हामीले हुने गरी खर्च गर्यो भने मात्र हामीले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन गेन गर्न सक्छौँ अरे है, भन्नुको मतलब एउटा गुड्सको मार्जिन युटिलिटी डिभाइड बाई त्यसको प्राइस इक्वल्स टु अर्को गुड्सको मार्जिनल युटिलिटी डिभाइड बाई त्यो अर्को गुड्सको प्राइस हो, यो जुन पोइन्टमा इक्वल हुन्छ त्यो पोइन्टमा चाहिँ त्यो हामीले जुन पोइन्टमा चाहिँ इक्वल हुन्छ त्यो पोइन्टमा चाहिँ हाम्रो कमोडिटीहरू कन्ज्युम गर्ने हामीले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन लिन सक्छौँ, यो अहिले यहाँ तल सेड्युलबाटै बुझ्नुपर्छ है, यो तिमीलाई अहिले यतिकै भन्दाखेरि अलिक कन्फ्युज हुन्छ, त्यही भएर पहिला चाहिँ मैले के भने स्टेटमेन्टले भन्नु खोजेको त्यो अब मैले बुझाउनलाई त्यसलाई सेड्युलबाट बुझ्छु है, अब यसको एजम्सन अहिले त्यो सेड्युलमा अहिले हामी जान्छौँ त्योभन्दा अगाडि चाहिँ एजम्सन, एजम्सनमा तिनवटा एजम्सन त यसको पनि सिधै उताको जुन तिमी लग लिन्छु मार्जिनल युटिलिटीको चाहिँ जुन क्यारी फरवर्ड भएर आइरहेको छ यसमा पनि त्यही हुन्छ, जस्तो कार्डिनल एप्रोच हाम्रो चाहिँ कार्डिनल एप्रोच त्यस पछाडिबाट चाहिँ यता अर्को के छ कार्डिनल एप्रोच राजस्थान कन्ज्युमरको हो, त्यस पछाडिबाट चाहिँ इन्कम स्पेन्ड अन कमोडिटी इन्टायर इन्कम जति पनि हाम्रो इन्कम छ मेन भनेको, अर्को एकदम इम्पोर्टेन्ट त्यसमा भनेको हामीसँग भएको इन्कम हामीले पुरै खर्च गर्छौँ है, पुरै खर्च गर्छौँ, त्यस पछाडिबाट दुईवटा गुड्सलाई लिएको छ इन्डिपेन्डेन्ट, अब यसमा अर्को एउटा इम्पोर्टेन्ट एजम्सन के छ भने यो पनि एउटा युटिलिटी डिडक्सन भेरियस गुड्स आर इन्डिपेन्डेन्ट हुँदा भने हामी यो नै इम्पोर्टेन्ट हो, यसको मतलब कस्तो भने सपोज दुईवटा गुड्स लिइरहेको छ हामीले स्याउ र सुन्तलाई, स्याउ र सुन्तला दुईवटा गुड्स लिइरहेछौँ भने स्याउको युटिलिटी र सुन्तलाको युटिलिटी चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ है भन्छ, त्यसको मतलब हामीले स्याउ खायो भने त्यसले सुन्तलाको युटिलिटीलाई चाहिँ इम्प्याक्ट गर्नु हुँदैन, तर नर्मली त्यो हुँदैन किनभने जस्तो भोक लागेछ मलाई स्याउले नै युटिलिटी दिन्छ सुन्तलाले नै युटिलिटी दिन्छ भने त्यो दुईवटा मात्रै पहिला जुन खान्छु नि अब मैले पहिला स्याउ खाएँ त्यसले एउटा लेभलको युटिलिटी दिन्छ है, अब त्यसपछि सुन्तला खाएँ त्यसले एउटा लेभलको युटिलिटी दिन्छ, नर्मल्ली चाहिँ जुन मैले पहिला स्याउ खाएर अनि सुन्तला खाएपछि त्यो सुन्तलाले बढी युटिलिटी दिन्छ होला कि मैले पहिल्यै त्यो सुन्तला खाएको हो, अझ त्यो मैले स्याउ खाएपछि पछाडिको सुन्तला खाँदा जति युटिलिटी पाउँछु सुन्तलाबाट फर्स्टमा त्यो सुन्तला खाएको भए त अझ त्योभन्दा बढी पाउँछ होला नि हो कि, घुमे क्या
फर्स्ट अब जस्तो स्याउरा सुन्तला छ हामी यसमा दुईटा गुटको एक्जाम्पल ल्याएको दुईटा गुटको एक्जाम्पल स्याउरा सुन्तला जुन खायो त्यो खाइसकेपछि घट्छ नि तर हाम्रो एक्जाम्पल यहाँ चाहिँ के हुन्छ भने तिमीले फर्स्टमा स्याउ खाऊ त्यही मिठो खायो है सेकेन्डमा सुन्तला खाऊ सुरुमा सुन्तला खाऊ त्यो मिठो पाउँछ भने त्यो एकदम इन्डिपेन्डेन्ट छ कि जुनसुकै एउटा पछि अर्को मन्दिर गर्दा पनि त्यसको तिनको इन्डिभिजुअल कस्तो धुनुपर्छ है नर्मल त हुँदैन नि त त्यही भएर त्यसलाई पनि हुँदैन है त्यसपछि कमोडिटी प्राइस कमोडिटी कस्तो थियो हुनु तरिको इन्कम कन्ज्युमर इन्कमको टोटल खर्च गर्ने होइन त त्यसको त्यहाँबाट अर्को के छ भन्दाखेरि होमोजिनियस इन्डिपेन्डेन्ट हो अनि त्यस पछाडिबाट चाहिँ अर्को चाहिँ इन्टायर इन्कमलाई चाहिँ हामी खर्च गर्नुपर्छ अब चाहिँ कन्ज्युमर कस्तो यसमा चाहिँ यो मैले एउटा लेभल के गर्नु बनाएको भने मैले आफ्नो चाहिँ इन्टरनल क्यालकुलेसन आफ्नो क्यालकुलेसन भयो खासै यो त्यस्तो हुँदाखेरि लु छ भन्ने हिसाबमा बनाएको छु नम्बर अफ लुक्सहरूले पनि यही कुरालाई फलो गर्छ तिनीहरूले आफ्नो इन्डिपेन्डेन्ट लेभल पनि बनाउन सक्छौँ तर यो कन्टेक्ट बुझाउनको लागि चाहिँ यस लुकहरू पनि कसरी फलो गरेर छ त्यसरी फलो गरेर चाहिँ बढाइरहेको छु मैले खाँदै होइन सर हामीलाई यो यसले कन्फ्युज बनायो भोलि अर्को चाहिँ एउटा इन्डिपेन्डेन्ट एक्जाम्पल लिनु भन्यो भने पनि मैले भोलि एक्जाम्पल दिन्छु आजलाई चाहिँ मैले यसलाई फलो गरेर पढाउँछु है तिम्रो कुनै ग्रुपबाट मैले लिएको कुरा हो अब यसमा मैले के लिएँ भने एकदम सजिलो छ अरे युनिट्स 1, 2, 3, 4, 5, 6 लिएँ हो देखिरहेको छु है युनिट 1, 2, 3, 4, 5, 6 लिएँ हो अब स्याउ भन्नु यो वाई भनेको चाहिँ सुन्तला भन्ने एमबिबिएक्स चाहिँ 24, 20, 16, 12, 8, 4 छ सपोज 24 सबभन्दा फर्स्टवाला सुन स्याउ खाँदा तिमीले 24 पाउँछौ त्यसपछि 20 पाउँछौ त्यसपछि 16 पाउँछौ 12, 8, 4 पाउँछौ अब दुईवटा प्रिफरेन्स गर्नु छ दुईवटामा चाहिँ हामीलाई चाहिँ कुन बेटर छ प्लस अब हामीले एउटा मात्रै एउटा एउटा एउटाको मात्रै टोटल खाँदाखेरि चाहिँ हामीले म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछौँ कि दुईटैलाई मिलाएर खाँदा कि पाउँछौँ कि भन्ने हिसाबमा चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ अब यसमा मैले एमयु भाइ सुन्तलाको चाहिँ केले भने 18 सुरु गरेँ है 18, 15, 12, 9, 6, 3 भनेर यसरी रिड्युस हुँदै गएको देखाएँ अब यहाँ तल टेबलमा मैले के बनाएको छु भने मैले तिमीलाई के भनेको छु एमयुएक्स अपन पिएक्स र एमयुवाई अपन पिवाई एमयुएक्स अपन पिएक्स र एमयुवाई अपन पिवाई चाहिँ जुन जुन पोइन्टमा चाहिँ इक्वल भइरहेको हुन्छ त्यो त्यो त्यति त्यति युनिट हामीले कन्ज्युम गर्यो भने चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछौँ हामीसँग भएको पैसा पुरै खर्च गरेपछि भनेर भनेको छु मैले त्यही कुरालाई प्रुभ गर्न खोजेको छु कि अब यहाँ मैले 19 रुपियाँ चाहिँ मेरो पैसा रहेछ मसँग टोटल पैसा चाहिँ 19 रुपियाँ रहेछ भनेर चाहिँ एज्युम गरेको छु यो एउटा वे अफ क्यालकुलेसन हो यसलाई अहिले तिमीले यो 19 रुपियाँ रहेछ भने एज्युम गर होइन यो मेरो एजम्सन अब मैले के गर्छु भने 1, 2, 3, 4, 5, 6 भयो हो अब एमयुएक्स अपन पिएक्स निकाल्छु मैले स्याउलाई चाहिँ 2 रुपियाँ पर्दो रहेछ एउटा युनिट स्याउलाई चाहिँ 2 रुपियाँ पर्दो रहेछ एउटा युनिट सुन्तलाई चाहिँ 3 रुपियाँ पर्दो रहेछ सपोज यो पनि सपोजै गरेको है हामीले यसलाई पनि मानेकै हो त्यसो भने एमयुएक्स अपन पिएक्स गर्दा 24/2, 12 यो त हामीले निकाल्न सक्यौँ नि हो कि होइन फेरि एमयुवाई अपन वाई गरेर चाहिँ सुन्तलालाई हामीले 4 रुपियाँ हुँदा चाहिँ 3 रुपियाँ हुँदा चाहिँ 18 डिभाइड बाई 3 15 डिभाइड यो पनि यसै गरी हामीले एमयुवाई अपन पिवाई पनि निकाल्न सक्यौँ यहाँ वाईवाई जस्तो भन्छ यो पिवाई हो यो पिवाई एमयुवाई अपन पिवाई है अब चाहिँ के हेर्नु पर्यो भने अब हाम्रो चाहिँ ललाई चाहिँ प्रुभ गर्ने बेला भयो अब हामीले के हेर्छौँ भन्दाखेरि एमयुएक्स अपन पिएक्स एमयुएक्स अपन पिएक्स कसो एमयुवाई अपन पिवाई जुन जुन पोइन्टमा हुन्छ त्यो पोइन्टमा चाहिँ हामीले चाहिँ
एकदम म्याक्सिमम सेटिस्फेक्सन पाउँछौँ भनेर प्रुभ गर्नु छ। अब सबभन्दा पहिला यहाँ हेर है त, यहाँ बाह्र छ, यता कुनै पनि बाह्र छ, यो यसको कुनै पनि बाह्र छँदै छैन, यसलाई छोड। सबभन्दा पहिला तिमीले वान युनिट अफ स्याउ खाने रहेछौ, किनकि सबभन्दा बढी त्यसमा छ, हो क्या हो। त्यसपछि बडी कुनमा छ हेर, यो यो यसलाई चाहिँ तिमीले एप्पल भन, यसलाई चाहिँ तिमीले ओरेन्ज भन। त्यसपछि युटिलिटी बडी कुनमा छ भन्दा एप्पलमै छ, हो कि होइन, टेन छ, हो। त्यसपछि अझै पनि मैले एप्पलै लिन्छु किनकि यता गएर तिमीलाई फाइदा छैन। अब अर्को कति आयो युटिलिटी, यता आयो, हो, तिमीले ए पाउँछ त पाउँदैन भने अझै पनि तिमीले ए भन्नुभयो। अब फोर्थमा आयो सिक्स, है, यहाँ सिक्स आयो, तिमीलाई चाहिँ नर्मली तिम्रो यसमा चाहिँ अब जुन लिँदा नि हुन्छ लिन चाहिँ, तैपनि एउटा लोजिक दिँदा चाहिँ के हुन्छ भने, अब तिमीले सुरुमा एप्पल खानुको मतलब चाहिँ तिमीलाई यो ओरेन्ज भन्दा त एप्पल बढी मनपर्छ नि त, होइन, हो। त्यसको हिसाबमा प्राइस तिमीले युटिलिटी मार्जिनल युटिलिटी उत्ति भए पनि पहिला यो सिक्स ल्याऊ, त्यसपछि सिक्स ल्याऊ भनेको हाम्रो एउटा कम्बिनेसन चारवटा, एउटा फर्स्ट कम्बिनेसन भनेको चारवटा एप्पल, चारवटा एप्पल, त्यस पछाडिबाट एउटा अरेन्ज है। यसमा मार्जिनल युटिलिटी एमयुएक्स अपन पिएक्स इक्वल्स टु एमयुवाई अपन पिवाई भएको छ कि छैन, एउटा। अब अर्को कम्बिनेसन फेरि यो चार र चार मैले एरो दिन्छु हेर, होइन, यसमा पनि एमयुएक्स अपन पिएक्स इक्वल्स टु एमयुवाई अपन पिवाई भएको छ, त्यसपछि अर्को यो टू र टू भने चाहिँ तिनवटा कम्बिनेसन भएको छ। अब यो तिनवटा कम्बिनेसनलाई हामीले, यो तिनवटा जुन कम्बिनेसन छ त्यसलाई तिमीले चाहिँ हामीसँग उन्नाइस रुपियाँ मात्रै छ नि, होइन, हामीसँग उन्नाइस रुपियाँ मात्रै छ। कम्बिनेसन के भयो भन्दाखेरि, फर्स्टमा के हो भन्दाखेरि छ भनेको, यो छ भनेको चारवटा एप्पल हो कि होइन, हो, यो छ भनेको चारवटा एप्पल हो कि होइन, चारवटा एक्स हो कि, यो यहाँ छ भने यो एउटा अरू भयो नि, हो। यति कन्ज्युम गर्दा पैसा कति सक्नुहुन्छ रहेछ, पहिला निकाल, पहिला तिमीसँग उन्नाइस रुपियाँ छ, चारवटा एप्पल ल्याऊ, चारवटा एप्पल, एउटा एप्पलको मैले कति भनेको छु तिमीलाई, यक्सको कति भनेको छु, टु रुपिस, हो, बिस्तारै आठ रुपियाँ। अब हाम्रो फर्मुलाले नै के भन्छ भने, यो जात यो यो चाहिँ तिमीको एमयुएक्स अपन पिएक्स सिक्स छ भने, एमयुवाई अपन पिवाई पनि सिक्सै छ भने, त्यहाँ चाहिँ तिमीले म्याक्सिमाइज गर्न सक्छौ भनेर हामीलाई चाहिँ लले भनिन्छ, होइन। त्यसो भने यहाँ सिक्स हुँदा पनि यहाँ सिक्स छ, यहाँ सिक्स चाहिँ हाम्रो वान युनिट कन्ज्युम गर्दा भएको थिएन, त्यसको मतलब अब यो चाहिँ वान युनिट इन्टु यसको प्राइस कति भनेर त मैले टु रुपिज भनेको, थ्री टोटल कति रुपियाँ भयो, एघार रुपियाँ तिमीले एक्सपेन्सिभ गर्यो, हो, हो कि होइन। फेरि सोधा त मैले बुझ्छु, फेरि भन्नु न, यो वान यो कसरी निकाल्यो भने, यो कसरी निकाल्यो भने, हामीले यहाँ के भनेको छ भने एमयुएक्स अपन पिएक्स, त्यसको मतलब मार्जिनल युटिलिटी अफ एप्पल डिभाइड बाई प्राइस अफ एप्पल, मैले एक्सलाई एप्पल भने, एप्पलको प्राइस दुई रुपियाँ छ, एउटा मार्जिनल युटिलिटी अफ एप्पल डिभाइड बाई प्राइस अफ एप्पल इजकल टु मार्जिनल युटिलिटी अफ अरेन्ज डिभाइड बाई प्राइस अफ अरेन्ज, त्यो त्यो जुन पोइन्टमा इक्वल हुन्छ त्यो पोइन्टमा चाहिँ उसले चाहिँ युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गर्न सक्छ, सेटिस्फ्याक्सनलाई चाहिँ म्याक्सिमाइज गर्न सक्छ भनेर यो लले भन्छ कि। अब मैले यहाँ अब यसमा पढाउँदै जाँदा त्यो पोइन्ट जस्तो मार्जिनल युटिलिटी अफ एप्पल डिभाइड बाई प्राइस अफ एप्पल, यसलाई मैले एप्पल भन्दा, सुरुको एप्पलले त तिमीलाई बाह्र युटिल्स बढाएरको सेटिस्फ्याक्सन दिन्छ नि, हो कि होइन। त्यसो भने तिमी यता अरेन्जतिर सिफ्ट हुन्छौ त, हुँदैन। अब
तिमीले पनि अब यहाँ पुगेपछि चाहिँ म सब्स्टिट्युट गर्छु कि गर्दिनँ भनेर सोध्छौ कि यो छमा पुगेपछि, किनभने छभन्दा अगाडि त तिमीलाई यहाँ कुनै पनि यताको युनिटले तिमीलाई चाहिँ छभन्दा बढीको सेटिस्फ्याक्सन दिएको छैन भने त जबसम्म तिमी छ युनिटको छ युटिल्स बराबरको सेटिस्फ्याक्सन पाउँदैनौ तबसम्म तिमीले एप्पलै कन्ज्युम गर्छौ। अब तिमीले सब्स्टिट्युट चाहिँ कुन बेला गर्छौ भन्दाखेरि जब यताको युटिल्स र यताको युटिल्स इक्वल हुन्छ तब तिमीले सब्स्टिट्युट गर्न थाल्छौ, होइन यसले दिने र यसले दिने इक्वल इक्वल भएपछि तिमीले सब्स्टिट्युसन गर्न थाल्छौ है। त्यो चाहिँ किन गर्छौ भन्दा तिम्रो युटिलिटीलाई र सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गराउन थाल्छौ। अब त्यसले सेटिस्फ्याक्सन म्याक्सिमाइज हुँदो रहेछ कि हुँदो रहेछ भनेर चेक गर्दैछ उनीहरूले। अब एमयुएक्स अपन पिएक्स भनेको मार्जिनल युटिलिटी अफ एप्पल डिभाइड बाई भनेको यो छ रहेछ, यो छ चाहिँ फोर्थ युनिटमा भएको रहेछ हो सर, यो छ भनेको युनिट्स हो कि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो छ चाहिँ फोर्थ युनिटमा भएको रहेछ हो। त्यसो भए चारवटा युनिट इन तिमीले खर्च कति गर्यो, एउटा एप्पलको प्राइस कति, दुई रुपियाँ, कस्तो भयो चारवटा एप्पल अब यसमा छ यो यो छ चाहिँ यहाँ चारवटा युनिट खोज्नु पर्दा भयो, यतापट्टि वाईमा पनि छ भयो, अब हामी यो पोइन्टमा चाहिँ म्याक्सिमाइज हुन्छ कि हुँदैन भनेर चेक गर्नु छ। यसमा छ चाहिँ यो ओरेन्ज भनेर चाहिँ मैले यो सेटिङमा यसमा छ चाहिँ फर्स्ट युनिटमै भएको छ हो कि, एउटा युनिट एउटाको कति हो, तिन रुपियाँ, कति टोटल भयो, एघार, एघार तिन सौ टोटल पैसा कति छ, उन्नाइस रुपियाँ, तिम्रो टोटल पैसा खर्च भयो त यसले तिमीलाई म्याक्सिमम् सेटिस्फ्याक्सन दिँदैन किनकि अझै रुस। अब अर्को पोइन्ट खोज त्यसले एउटा फोरवाला छ कि होइन, योभन्दा पछाडि चारवाला छ, चार यहाँ यहाँ चार कुन बेला भएको छ, पाँच युनिटमा भएको छ, यहाँ चार कुन बेला भएको छ, तिन युनिटमा भएको छ हो। अब यहाँ पाँच इन्टु यसको कति हो, दुई, दस, मात्रै छ भने चाहिँ यो पोइन्टमा चाहिँ तिमीले युटिलिटीलाई म्याक्सिमाइज गर्न सक्छौ रे भने म तिमीले बताउने अझै तिमी गर्छु। अर्को अप्सन छ बसौ यहाँ टु र यहाँ टु पनि छ एलिटीको फर्मुला त मलाई यही भन्छ होइन, हो। अब त्यसको मतलब मैले यो छवटा किन्नु पर्यो, एप्पल किन्नु पर्यो, ओरेन्ज गर्ने एउटा लिनु पर्यो, अब यो छ इन्टु दुई बराबर बाह्र भयो, यो पाँच इन्टु तिन बराबर पन्ध्र, यो कति भयो, पन्ध्र दस पच्चिस छब्बिस सत्ताइस, सत्ताइस रुपियाँ त हामीसँग पैसै छैन हो क्या, सत्ताइस रुपियाँ हामीसँग पैसा छ त हो। त्यसो भने हाम्रो चाहिँ हामीले चाहिँ
युटिलिटी चाहिँ सबभन्दा बढी युटिलिटी यो सेकेन्ड कम्बिनेसनमा. फर्स्ट कम्बिनेसनमा मैले के गरेको थियो, सिक्सलाई र सिक्सलाई हेरेको थियो, चारवटा एप्पल र एउटा ओरेन्ज, त्यसमा जम्मा मेरो 11 रुपियाँ खर्च भएको थियो. त्यसले मलाई मेरो सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गराउन सक्यो. सेकेन्ड कम्बिनेसन थियो मेरो पाँचवटा एप्पल र कतिवटा तिनवटा ओरेन्ज, त्यसमा ठ्याक्कै मेरो पैसा 19 रुपिस सकिएको थियो. त्यसमा मैले कति सेटिस्फ्याक्सन पाउँदो रहेछु हेर्छु त्यो अहिले म क्यालकुलेट गरेर. तर मेरो त्यो रिसोर्स फुल्ली युटिलाइज भएको थियो. अब मैले योभन्दा माथि गएँ, योभन्दा माथि अर्को कम्बिनेसन छ, अर्को कम्बिनेसन त मेरो कन्डिसन भएर मेरो पैसाले भ्याउँदो रहेछ. त्यसको मतलब मैले चाहिँ युटिलिटी म्याक्सिमाइज चाहिँ सेकेन्ड कम्बिनेसन कुन त पाँचवटा एप्पल र तिनवटा ओरेन्जमा गर्दो रहेछु. त्योभन्दा बाहेक अब मैले यहाँ अर्को अरू कुनै पनि युटिलिटीलाई म्याक्सिमाइज गर्न सक्दैन. के भयो भाइ, अब सुनिरहेको छ कतिले कतिले सुने हामी. के भयो यहाँ हेर है त, अब मैले के गरेँ भने, अब जुन कम्बिनेसन हामीले लिएको थियो नि, हामीले म्याक्सिमम कुन लिएको थियो, पाँचवटा एप्पल र तिनवटा ओरेन्ज लिएको थियो होइन. मैले यसमा के गर्छु भने, अब पाँचवटा एप्पलको युटिलिटी निकाल्छु. फर्स्ट एप्पलबाट 24 पाएको हो कि होइन, हामीले 24 युटिल्स, फर्स्टबाट 24 पायो, सेकेन्डबाट फर्स्टबाट 24 पायो, सेकेन्डबाट 20, त्यस्तै गरी पाएको भने हामीले जम्मा कतिवटा एप्पल पुगेको, पाँचवटा हो, पाँचवटा फिफ्थ एप्पलसम्म जाँदाखेरि चाहिँ हामीले पाएको युटिलिटी भनेको 20+20+60+12+8 हो कि होइन. भनेको पाँचवटा एप्पलबाट टोटल युटिलिटी त 80 हो. यो त मैले भनिरहनु सक परेन तिमीलाई, किनकि समेसन अफ मार्जिनल युटिलिटी इक्वल्स टु टोटल युटिलिटी हो. त्यसपछि हामीले तिनवटा अरेन्ज किनेको छौँ, तिनवटा अरेन्जमा चाहिँ पहिलोबाट 18 15 र 12 पायो, टोटल 45 भयो. यसमा चाहिँ टोटल 45 पायो है, 80 पायो, 45 पायो. अब यसमा टोटल युटिलिटी तिमीले दुइटै यो दुइटालाई कम्बाइन गरेर चाहिँ तिमीले किनेको भए टोटल चाहिँ 125 पाउने रहेछ नि त तिमीले. अब तिमीले यसैमा चाहिँ कुनै पनि कम्बिनेसनलाई चेन्ज गर्यो. फर एक्जाम्पल, तिमीले पाँचवटा युनिटको साटो, पाँचवटा तिम्रो चाहिँ एप्पलको साटो चारवटा लियो, पाँचवटा एप्पलको साटो चारवटा लियो हो, इन्टु यो कति भयो, पैसाले घाउँछै भाउँदैन, हेर 8 रुपियाँ भयो. यो चाहिँ अब त्यो तिनवटा गोठामा चारवटा लियो, चारवटा चाहिँ ओरिलियो, 4 × 12 = 12, 8 = 20, पैसाले भ्याए भ्याएन, भ्याएन है, भ्याएन. अर्को के गर, पैसाले मात्रै नभइदियो भने, यो पोइन्टमा तिमीले चेक गर्यो भने अर्को के भइदिन्छ भने, होइन युटिलिटी पनि कम आइदिन्छ कि. जस्तो मैले एउटा एक्जाम्पल दिएको छु तिमीलाई, हामीले 6 चाहिँ एक्स कन्ज्युम गर्यौँ, 2 मात्रै वाई कन्ज्युम गर्यौँ, एक्स वाई उस्तै उस्तै भएपछि यसलाई चेक गर्नु, 6 एक्स 12 2 वाई. पैसाले त भ्यायो, पहिलो कुरो त टोटल हाम्रो खर्च भएन, त्यही फेल खाइसक्यो. अर्को कुरा भने, तिमीले यसमा युटिलिटी चेक गर्यो भने पनि, यसमा युटिलिटी चेक गर्यो भने पनि तिम्रो 6 कति भएको थियो भने, 5 80 भएको थियो कि, 5 भएको थियो भने 6 युनिटसम्म आउँदाखेरि कति हुन्छ भने 10 84 भयो. 6 युनिटको युटिलिटी कति भयो, 84 हो है. यस पछाडिबाट हामीले चाहिँ ओरेन्ज कतिवटा मात्रै लिएको त, 3 कोठामा 2 मात्र लियौँ, 2 मात्र ओरेन्जको चाहिँ युटिलिटी कति हुन्छ भन्दाखेरि चाहिँ
18 प्लस 15 हुन्छ कति 18 प्लस 15 अब त्यो पहिला 24 प्लस 33 गरेर त त्यही हो 24 प्लस 33 गर्दा यही भयो कि भन युटिलिटी पनि 125 बाट घटेर 170 आयो कि त्यही भएर त्यो पैसाको लागि 19 रुपिसको लागि यो भन्दा है लस मार्जिनल युटिलिटी यो लसको मार्जिनल युटिलिटी त्यही भएर अब यसलाई एक्सप्रेस गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एमयुएस अपन बिवाई कस्तो एमयुआई अपन बिवाई कस्तो एमयुए भनेको मार्जिनल युटिलिटी अफ मनी सँग इक्वल हुनुपर्छ भनेर भन्छ बुझ्छ अब यसलाई ग्राफमा देखाउन मात्रै बाँकी छ अलिकति कम्प्लिकेटेड लाग्यो अलिकति कम्प्लिकेटेड लाग्यो कम्प्लिकेटेडै छ अब यसलाई ग्राफमा देखाउन त मैले तिम्रो त्यो कपीमा तान्दाखेरि यो के भयो त्यो बिग्रेर चाहिँ यो पुरैलाई स्याड गरिदिनुपर्छ है नोटमा लस अफ युटिलिटी र गेन अफ युटिलिटी भनेर मेरो स्क्रिन लेखिरहेको छ नि होइन अब तिम्रो के हुन्छ भने यो ग्राफ बनाउँदाखेरि यो एउटा बनाएछु मैले दुइटामा बनाइदिए पनि हुन्छ केही फरक पर्दैन होइन एउटालाई तिमीले तान्यो यसलाई वाईको भन यसलाई एक्सको भन है यस्तो यस्तो गरेर दुइटा बनाइदिनु हुन्छ केही फरक पर्दैन मार्जिनल युटिलिटी अफ मनी कन्स्टेन्ट चाहिँ यहाँ बनायो हो यस्तो छ अरे मार्जिनल युटिलिटी अफ मनी यो कन्स्टेन्ट छ यहाँ बनायो अब दुइटैको यो यो एप्पलको युटिलिटी तान्ने यो ओरेन्जको युटिलिटी तान्ने हो ब्ल्याङ्क पेजमै गर्छु कि पहिला म यसलाई बुझाउँछु त्यसो चाहिँ फेरि इन्डिभिजुअल बनाएर ब्ल्याङ्क पेजमा गर्छु अब यो चाहिँ मैले एक्स वाई बनाएँ यो मैले मार्जिनल युटिलिटी अफ मनी यो कन्स्टेन्ट छ हाम्रो 19 रुपियाँ छ यो प्यारालल टु एक्स एक्सिस बनाएँ अब के गर्यो भने 3 युनिट हेर त 3 युनिट चाहिँ अब यो मैले के बनाएँ यो र यो 3 युनिट हामीले के मन्जुर गरेको थियो सुन्तला किसा हो ओरेन्ज गरेको थियो त्यही भएर यो वाईवाला यो सुन्तलावालाको फर बनायो डिमिनिसिङ मार्जिनल युटिलिटी त्यस्तो टाइपको फर बन्छ जसरी यो भनेको के को 5 युनिट हामीले के को गरेको थियो भन्दाखेरि स्याउको गरेको थियो भने चाहिँ यो यक्सको यो यक्सको पर बनाएको है यो वाईको घर बनाएको यो स्याउको स्याउको चाहिँ घर बनाएको यो सुन्तलाको यो दुइटा बिगार बनाउँदै हुन्थ्यो मैले एउटैमा बनाइदिएँ कुनै बुकमा के गरेर हुन्छ कुनैमा के गरेर हुन्छ त्यो फरक पर्दैन अहिले दुइटा फिगर बनाएर पनि देखाएँ मैले फेरि भने तिमीलाई यो मैले डिमिन्सिङ मार्जिनल युटिलिटी पर यस्तै हुँदो रहेछ कि हुँदो रहेछ अस्ति पनि बनाइसकेको हो कि नि यो कुरा टोटल युटिलिटी हुँदो रहेछ अनि मार्जिनल यस्तो यो डाउन स्लोपिङ हुँदो रहेछ भनेर बनाएको हो कि न हो है स्याउको युटिलिटीवाला यस्तो भयो अब हाम्रो यहाँ ठ्याक्कै 19 रुपियाँ चाहिँ कुन बेला चाहिँ टच भएको छ भने यो सुन्तला 3 युनिट खाँदाखेरि हो अनि स्याउ चाहिँ 5 खाँदाखेरि ठ्याक्कै हाम्रो यो चाहिँ टच भएको हो क्या नि 19 रुपियाँ यो टच भएको हो त्यही भएर यहाँ चाहिँ हामीले के गर्यौँ भने यो 3 युनिट कन्ज्युम गर्दा र यो 5 युनिट कन्ज्युम गर्दाखेरि ठ्याक्कै यहाँ टच भएको देखायो अब हामीले ग्राफबाट के प्रुभ गर्न खोज्छौँ भने त्यो अल्टरनेटिभ हेर है त मैले फेरि भने 3 युनिटले यहाँ टच गरेको छ 5 युनिटले यहाँ टच गरेको छ ठ्याक्कै यो 19 रुपियाँमा टच भएको छ बढी घटी छैन भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ बेस्ट कम्बिनेसन हो अब यो ग्राफबाट मैले के देखाउन खोज्छु भन्दाखेरि त्यो कम्बिनेसनलाई हामीले चेन्ज गर्नु खोज्यो भने चाहिँ के हुँदो रहेछ भनेर देखाउनु है त्यसमा तिमीले के गर्यो भने यो
यो पाँचबाट यो छमा गयो है, यो पाँचबाट छमा जानको लागि तिमीलाई पैसा पुग्छ त पाँचवटा तिमीले ठ्याक्कै हाम्रो 19 रुपियाँ भनेको चाहिँ तिम्रो पाँचवटा स्याउ र 3 सुन्तला किन्दाखेरि हाम्रो 19 रुपियाँ सकिएको थियो है। अब पाँचवटा चाहिँ स्याउ उठाएमा तिमीले 6 स्याउ किन्छु भन्यो भने त्यो 19 रुपियाँले पुग्छ त हो। त्यही भएर अब तिमीले 3 सुन्तलाको खाएको 3 सुन्तला किन्नु पर्दै पर्दैन। पुग्दैन त्यही भएर अब त्यो त्यसमा अब त्यसमा चाहिँ मैले के गरेँ भने यसलाई 6 पुर्याएँ, यसलाई 2 ल्याउनु पर्यो मैले होइन, किनकि मेरो प्राइस 2 रुपिज र 3 रुपिज छ। अब यो 6 जाँदा मैले गेन गरेको युटिलिटी भनेको यो मैले जुनलाई यो बार तानेर चाहिँ स्याडो गरेँ नि यही हो कि होइन, मैले गेन गरेको युटिलिटी भने यो हो कि होइन। 5 6 जाँदाखेरि यहाँबाट यहाँ जाँदाखेरि मैले गेन गरेको युटिलिटी भनेको यो पार्ट हो कि होइन, हो हो। अब फेरि 3 जाँदा मैले लुज गरेको युटिलिटी भनेको यो पार्ट हो कि होइन, कुन ठुलो छ, कुन एरिया ठुलो छ लुज गरे होला, लुज गरे होला ठुलो छ। हाम्रो बेस्ट कम्बिनेसन त्यही रहेछ प्रुफ भयो कि भयो नि कुरो बुझेन भन, अलिक कम्प्लिकेटेड लाग्यो ठिकै छ। अब आज हेर मजासँगले, भोलि जे कन्फ्युजन हुन्छ आज मजासँगले पढ त्यसपछि कन्फ्युजन भएको कुरा भोलि सोध, यो चाहिँ अलिकति कम्प्लिकेटेड छ है। मैले एकचोटि भन्नुभयो सुरुबाट गाइडलाइन्स फर डिस्ट्रिब्युसन अफ नेसनल इन्कम भनेर चाहिँ पेज 50 चाहिँ थिएन यो नोटमा, त्यो पेज 50 मिस भइरहेको थियो स्क्यान गर्दा, त्योहरू मैले पछाडि पठाइदिएको छु गौरवको लागि है, गौरवलाई त्यहाँबाट मैले गर ल यो यही हो। तिमीहरूले सबैजनाले एकचोटि मजाले घरमा पढ अनि यो पढिसकेपछि आफ्नै माइन्डमा तिमीलाई ओहो यो कसरी भयो यो कसरी भयो भनेर एउटा कन्फ्युजन क्रिएट हुन्छ, त्यस पछाडिबाट त्यो चाहिँ भोलि सोध अनि त्यस पछाडिबाट अझ क्लियर हुन्छ है यो कुरा। मैले क्लासमा नोट लेख्न थालेको नि, यहाँसम्म चाहिँ फेरि आफ्नै नोट बनाएर दिए होइन ठिक छ।